या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्रीमद् देवी भागवत महापुराण अंतर्गत को ये द्वितीय भाग को कथा में हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुस ढिला नगरीकन महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई हृदय में विराजमान गराएर यह देवी भागवत को पावन कथालाई श्रवण गरौं। जो सर्वचेतना स्वरूपादि शक्ति तथा ब्रह्म विद्या स्वरूपिणी भगवती जगदम्बा हुनुहुन्छ, उहाँको हामी बारम्बार नित्य ध्यान गर्दछ। उहाँले हाम्रो बुद्धिलाई प्रेरणा प्रदान गर्नु हवस्। सौनकजी भन्नुहुन्छ, हे पुरुषहरूमा श्रेष्ठ तथा भाग्यवान सुतजी, तपाईँ धन्य हुनुहुन्छ किनभने संसारमा अत्यन्त दुर्लभ पुराण संहिताहरूको तपाईँले राम्ररी अध्ययन गर्नुभएको छ। हे पुण्यात्मा, हे मानद, तपाईँले कृष्ण द्वैपायन व्यास रचित 18 पुराणहरूको सम्यक अध्ययन गर्नुभएको छ, जुन 5 लक्षणले युक्त तथा गुढ रहस्यहरूले समन्वित छन् र जसको ज्ञान तपाईँले सत्यवती पुत्र व्यासबाट नै प्राप्त गर्नुभएको छ। हाम्रो पुण्डले नै तपाईँ यस उत्तम मुनिहरूको निवास योग्य दिव्य पुण्यप्रद तथा कलिकालका दोषहरूबाट रहित क्षेत्रमा पाल्नु भएको छ। हे सुतजी, मुनिहरूको यो समुदाय परम पुण्यदायिनी पुराण संहिताको श्रवण गर्न चाहन्छ, तह तपाईँ समाहित चित्त भएर हामीलाई त्यसको वर्णन गर्नुहोस्। हे सर्वज्ञ, तपाईँ तीनवटै तापबाट रहित भएर दीर्घजीवी हुनुहोस्। हे महाभाग ब्रह्म प्रतिपादक देवी भागवत महापुराणको वर्णन गर्नुहोस्। हे सुतजी, जो मनुष्य श्रवणेन्द्रिय युक्त भएर यान कि कानले शून्य क्षमता हुँदाहुँदै पनि केवल जिब्रोको स्वादमा नै लागिरहन्छन् र पुराणका कथाहरू सुन्दैनन्, ती निश्चित रूपमा नै अभागी हुन्। जस्तो षड्रसको स्वादले जिब्रोलाई आनन्द प्राप्त हुन्छ, त्यस्तै विद्वानका वचनहरूले अनि पुराणका ती प्रसङ्गहरूको श्रवणले कर्णेन्द्रिय यानकी कानलाई अनि अन्तःतहमा गएर मनलाई पनि ठुलो प्रकारको आनन्दको प्राप्ति हुन्छ। जस्तो कान नभएका सर्प पनि मधुर ध्वनि सुनेर मोहित हुन्छन्, तर कान भएका मानिसहरूले ती कथा सुन्दैनन् भने तिनलाई बहिरो किन नभन्ने। अतः हे सौम्य, समाहित चित्त भएर कथा सुन्ने इच्छाले सबै दुई जगण कलिकालको डरले भयभीत भएर यस नैमिषारण्य नाम गरेको चक्र तीर्थमा उपस्थित छन्। जुनसुकै प्रकारले पनि समय त बिति नै रहन्छ, तर मूर्खहरूको समय व्यर्थ दुर्व्यसनहरूमा बिद्ध छ र विद्वानहरूको समय शास्त्र चिन्तनमा बिद्ध छ। शास्त्र पनि विचित्र प्रकारका तर्क वितर्कले युक्त छन्। ती अनेकौँ अर्थ अनर्थवाद तथा कारणवादले युक्त र ठुला आकारका छन् ती शास्त्रहरूमा। वेदान्त शास्त्रलाई सात्विक, मीमांसालाई राजस तथा न्यायशास्त्रलाई तामस बताइएको छ, किनभने त्यो पनि तर्क वितर्क हो। यसै प्रकार हे सौम्य, तपाईँद्वारा भनिएका पुराण कथा भेदले तीन गुण तथा 5 लक्षणहरूले समन्वित छन्। तपाईँले यो पनि बताउनु भएको छ कि ती पुराणहरूमा यो श्रीमद्देवी भागवत 5 पुराण हो, पवित्र छ, वेदकै समानको छ र सबै लक्षणहरूले युक्त रहेको छ। त्यस समय तपाईँले प्रसङ्गवश अत्यन्तै अद्भुत मुमुक्षुजनहरूका लागि मुक्ति प्रदान गर्ने, मनोरथहरू पूर्ण गर्ने, धर्ममा रुचि उत्पन्न गर्ने जुन पुराणलाई संक्षेपमा भन्नुभएको थियो, त्यस उत्तम पुराणलाई विस्तारपूर्वक भन्नु हवस्। त्यस दिव्य तथा कल्याणमय श्रीमद् देवी भागवत पुराणलाई हामी सबै दुई जगण आदरपूर्वक सुन्न चाहन्छौँ। हे धर्मज्ञ गुरु भक्त एवं सत्वगुणले समान सम्पन्न हुनुको कारण कृष्ण द्वैपायनद्वारा भनिएको यस प्राचीन संहिताको ज्ञान तपाईँले प्राप्त गरिसक्नु भएको छ। जसरी देवताहरू अमृत पान गरेर तृप्त हुँदैनन्, त्यस्तै प्रकारले हामीहरूले पनि यहाँ तपाईँको मुखारविन्दबाट निस्किएका
अन्यान्य कथाहरू सुन्यौँ तर अझै पनि हामी तृप्त भएका छैनौँ। हे सुतजी, हाम्रो मनले अझै पनि कतै अपूर्णताको अनुभव गरिरहेको छ। त्यस अमृतलाई धिक्कार छ जसलाई पिउनाले कहिल्यै मुक्ति हुँदैन, परन्तु यस भागवत रूपी कथा सुधाको पानले त मनुष्य शीघ्र यो संसार रूपी सङ्कटबाट मुक्त बन्न सक्दछ। हे सुतजी, अमृत पानका लागि जो हजारौँ प्रकारका यज्ञ गरिएका छन् तीबाट पनि सधैँका लागि हामीले शान्ति प्राप्त गर्न सकेनौँ। यज्ञहरूको फल त केवल स्वर्ग हो, पुनः स्वर्गबाट मृत्यु लोकमै फर्कनु पर्दछ। यस प्रकार निरन्तर जाने आउने यो चक्रमा चलिरहने भएको कारणले गर्दा ज्ञानी जनहरूले यो चक्रलाई भेदन गर्नुपर्दछ। हे सर्वज्ञ, त्रिगुणात्मक कालचक्रमा भ्रमण गर्दै गरेका मनुष्यहरूको ज्ञान बिना मुक्ति कदापि सम्भव छैन। त्यसैले सबै प्रकारका रसहरूले सबै प्रकारका ज्ञानहरूले परिपूर्ण तथा पुण्य दिनेवाला श्रीमद् देवी भागवत पुराणको कथा श्रवण गराउनु होस्, जुन पवित्र मुक्तिदायक अत्यन्तै गोपनीय तथा देवीको भक्ति गर्नेहरूका लागि अनि मोक्ष चाहनेहरूका लागि सदा सर्वदा प्रिय रहेको छ। यस्ता वचन सुनिसकेपछि सुतजीले भन्नुहुन्छ, हे मुनिजनहरू हो, म धन्य र महान भाग्यशाली छु किनकि तपाईँ महात्माहरूले वेद विस्तृत तथा अत्यन्त पुण्यप्रद श्रीमद् देवी भागवत महापुराणको सम्बन्धमा प्रश्न गरेर मलाई पवित्र बनाइदिनु भयो। त्यसैले म सबै वेदहरूका तात्पर्यले युक्त सबै शास्त्र र आगमहरूको रहस्यरूप सर्वोत्तम श्रीमद् देवी भागवत पुराण तपाईँहरूसित भन्दछु। हे द्विजगण, ब्रह्मा विष्णु महेशबाट सेवित स्तुति परायण मुनि जनहरूद्वारा सतत ध्यान गर्न योग्य तथा ती योगीहरूलाई मुक्ति दिनुहुने भगवतीका सुन्दर एवं कोमल चरण कमलहरूमा प्रणाम गरी म अब त्यस उत्तम पुराणको भक्तिपूर्वक विस्तारले वर्णन गर्नेछु, जुन सबै रसहरूले युक्त अपार शोभा सम्पन्न सबै रसहरूको निदान एवं श्रीमद् देवी भागवतका नामले संसारमा प्रसिद्ध रहेको छ। वैदिक मार्ग अनुसार जसलाई विद्या भनिन्छ, जसलाई सर्वदा आदिशक्ति भनिन्छ, जसलाई योगी जनहरूले पराशक्ति पनि भन्दछन्, जो सर्वज्ञ सबै कुरा जान्ने भव बन्धन यानकि संसार रूपी बन्धन काट्नमा निपुण हुनुहुन्छ तथा जो सबैको हृदय प्रदेशमा विराजित रहनुहुन्छ र दुरात्मा प्राणीले जसलाई जान्न सक्दैनन्, मुनिहरूले ध्यान गर्दा जसले शीघ्र प्रत्यक्ष दर्शन दिनुहुन्छ ती भगवती सर्वदा सिद्धिदायिनी बनिरहन्। जो सत असत रूप यस जगतको सृष्टि गरी आफ्नो सत्व रज र तम शक्तिद्वारा त्यसको पालन गर्नुहुन्छ तथा प्रलयको समयमा त्यसको संहार गरी एक्लै स्वयं लीला रमण गर्नुहुन्छ ती समस्त विश्वकी जननी भगवतीको म मनमा नै स्मरण गर्दछु। यो संसारमा प्रसिद्ध छ कि ब्रह्मा नै यस सम्पूर्ण जगतको स्रष्टा हुनुहुन्छ, साथै सबै वेदज्ञ तथा पुराण वेत्ता पनि यही भन्दछन्। उनीहरूको यो पनि कथन छ कि भगवान् विष्णुका नाभि कमलबाट नै ती ब्रह्माको उत्पत्ति भएको हो, जो स्वतन्त्र हुनुहुन्न अपितु विष्णुको प्रेरणाले नै उहाँ संसारको सृष्टि गर्नुहुन्छ। जब कल्पको अन्त्यमा सर्वत्र पानी नै पानीले ढाकिएको हुनेछ तब केवल शेषशय्यामा भगवान् विष्णु शयन गर्नुहुनेछ र उहाँकै नाभि कमलबाट ब्रह्माको आविर्भाव हुनेछ। यस प्रकार जब सहस्र फडा भएका शेष नाग नै विष्णुको आधार हुनुहुन्छ भने फेरि ती मुरारीलाई पनि सर्वाधार भगवान् भनेर कसरी भन्ने? प्रलयकालीन समुद्रको जल पनि त रसरूप नै हो र बिना पात्र रस कहीँ पनि अडिन सक्दैन, त्यो सारा समुद्रको जल कहाँ रहेको होला त? एव जो सबै प्राणीहरूमा शक्ति रूपले विराजित रहनुहुन्छ र उनै सम्पूर्ण संसारकी जननी आदिशक्ति हुनुहुन्छ, उहाँ भगवतीको नै म शरण ग्रहण गर्दछु। योग निद्रामा लीन भगवान् विष्णुलाई देखेर उहाँको नाभि कमलमा विराजमान ब्रह्माले जुन देवीको स्तुति गर्नुभएको थियो, म उनै पराशक्ति भगवतीको शरणागत हुँ। हे मुनि जन हो, त्यही निर्गुण तथा सगुण रूप भएकी उनै मुक्तिदायिनी योग मायाको ध्यान गरी म यहाँ सम्पूर्ण देवी भागवत पुराण भन्न लागिरहेको छु। तपाईँ
भक्तिपूर्वक श्रवण गर्नु हवस। यो श्रीमद्देवी भागवत नामक पुराण अत्यन्तै पवित्र एवं उत्तम रहेको छ। यसमा 18,000 सुन्दर श्लोक रहेका छन्। श्री कृष्ण द्वैपायनद्वारा विरचित यस श्रीमद्देवी भागवत महापुराणमा कल्याणकारी 12 स्कन्द तथा कुल 318 अध्याय छन्। तीमध्ये प्रथम स्कन्दमा 20 अध्याय, द्वितीयमा 12, तृतीयमा 30 र चतुर्थमा 25 अध्याय छन्। पञ्चममा 35, षष्ठमा 31, सप्तममा 40, अष्टममा तत्त्व सङ्ख्याको बराबर अर्थात् 24, नवममा 50 दशममा 13 मुनि व्यासले बताउनु भएको छ। यस्तै गरी एकादश स्कन्दमा 24 र द्वादश स्कन्दमा 14 अध्याय छन्। यस प्रकार महात्मा व्यासले यस महापुराणमा अध्यायहरूको सङ्ख्या बताउनु भएको छ। यसमा श्लोकहरूको सङ्ख्या 18,000 रहेको छ। सर्ग प्रति सर्ग वंशहरूको वर्णन, विभिन्न प्रकारका मन्वन्तरहरू तथा वंशानुचरित यस प्रकार पुराणहरूका यी 5 लक्षणहरू रहेका छन्। जो कल्याणमय भगवती नित्या निर्गुणा व्यापक रूपले सृष्टिमा स्थित रहनुहुने विकार देखिरहित योगको माध्यमबाट प्राप्त गर्न सकिने सबै कि आधार रूपा र तुर्यावस्थामा प्रतिष्ठित हुनुहुन्छ। उहाँकै सात्विकी राजसी र तामसी शक्तिहरू महासरस्वती महालक्ष्मी तथा महाकाली नामका देवीका रूपमा प्रकट हुन जान्छन्। उनै तिनै शक्तिहरूको सृष्टिका लागि शरीर धारण गर्नु नै शास्त्रहरूका विद्वानहरूद्वारा स्वर्ग भनिएको छ। त्यसपछि जगतको सृष्टि पालन तथा संहारका लागि ब्रह्मा विष्णु र महेशको उत्पत्ति बताइएको छ र त्यसलाई नै प्रतिसर्ग बताइएको छ। चन्द्रवंशी सूर्यवंशी राजाहरूको वंशवर्णन तथा हिरण्यकशिपु आदि दैत्यहरूको वंश कथनलाई वंश बताइएको छ। यसै प्रकार स्वयम्भुवादि 14 मनुहरूको वर्णन एवं मुनिहरूको समय विभागलाई मन्वन्तर भनिन्छ। ती मनुहरूको वंशको क्रमशः वर्णन गर्नुलाई नै वंशानुचरित भनिएको छ। हे मुनिवर हो, यस प्रकार सबै पुराण उपर्युक्त 5 लक्षणहरू मिलेर युक्त भएका हुन्छन्। 125,000 श्लोकहरूको महाभारत नामक ग्रन्थ पनि व्यासले नै रचना गर्नुभएको हो। यसलाई इतिहास भनिन्छ। जो वेद सम्मत हुनाको कारण पञ्चम वेद भनिएको छ। तब सौनकजी भन्नुहुन्छ, हे सुतजी, ती पुराणहरू कुन कुन हुन् र कति छन्? हामीहरूलाई सुन्ने उत्कट इच्छा छ। तपाईँ सर्वज्ञ हुनुहुन्छ, त विस्तारपूर्वक बताउनु हवस्। यो कलिरूपी कालबाट भयभीत हामी जनहरू नैमिषारण्यमा नै रहन्छौँ। ब्रह्माले मनोमय चक्र हामीलाई दिएर यो आदेश दिनुभएको थियो कि यसै चक्रको पछि पछि तपाईँहरू जानुहोस्। जहाँ यस चक्रको निमि शीर्ण हुन जान्छ त्यो देश परम पवित्र हुनेछ। यानि यो जहाँ गएर रहनेछ त्यो पवित्र हुनेछ। त्यहाँ कहिले कलियुगको प्रवेश हुने छैन। तपाईँहरू त्यहाँ तबसम्म रहनुहोस् जबसम्म पुनः सत्ययुग आउँदैन। उहाँको त्यो वचन सुनेर तथा उहाँका कुराहरूलाई हृदयमा राखेर हामीहरू सबै देशको दर्शनार्थ त्यस मनोमय चक्रको पछि पछि तत्काल प्रस्थान गऱ्यौँ। जाँदा जाँदै यसै स्थानमा पुगेर त्यो चक्रको नेमी हामीहरूले हेर्दा हेर्दै शीर्ण भयो। त्यसै बेलादेखि यो स्थान परम पवित्र नैमिष क्षेत्रको नामले प्रसिद्ध भयो। यहाँ कहिल्यै कलिको प्रवेश हुँदैन। यसैले मैले अनेक ऋषि मुनिहरू सिद्धगणहरू एवं कलिबाट भयभीत महात्माहरूका साथ यहाँ आफ्नो निवास बनाएको छु। हामीहरूले यहाँ चरु पुरोडा आदिद्वारा अनेक पशुवधविहीन यज्ञहरू गरेका छौँ। जबसम्म सत्ययुग आउँदैन तबसम्म हामीहरूको यहीँ रहने दृढ निश्चय रहेको छ। हे सुतजी, तपाईँ निश्चित रूपले हामीहरूको सौभाग्यले नै यहाँ आइपुग्नु भएको छ। त्यसैले तपाईँ यस ब्रह्म सम्मित पावन पुराणको कथा भन्नुहोस्। हे सुतजी, हामीहरूलाई सुन्ने उत्कट इच्छा रहेको छ र तपाईँ जस्ता बुद्धिमान वक्ता पनि प्राप्त हुनुभएको छ। हामीहरू पनि आफ्ना सबै कार्य त्यागेर चित्त एकाग्र पारेर यहाँ स्थित भएर रहेका छौँ। अतः हे सुतजी, तपाईँ चिरञ्जीवी हुनुहोस् तथा तिनै प्रकारका तापबाट मुक्त रहेर अब हामीहरूलाई परम पवित्र तथा कल्याणकारी श्रीमद्देवी भागवत पुराण श्रवण गराउनुहोस्, जसमा धर्म अर्थ र कामको विधिवत वर्णन गरिएको छ। महर्षि व्यासले पनि बताउनु भएको छ कि यसद्वारा ज्ञान प्राप्त गरी पुनः त्यसबाट मुक्ति प्राप्त हुन्छ।
हे सुतजी महर्षि वेद व्यासले जुन पवित्र पुराणलाई भन्नुभएको छ त्यसको मनोहर कथा चरित्रहरूलाई सुन्नाले हाम्रो कहिल्यै तृप्ति हुँदैन। सबै गुणहरूको एकमात्र स्थान परम पवित्र समस्त संसारकी जननी भगवतीको लीला नाट्य समान विचित्र सबै पाप समूहहरूलाई नाश गर्ने तथा सबै प्रकारका अभिलाषाहरूलाई पूर्ण गर्ने तथा भगवतीको नामले समन्वित श्रीमद् देवी भागवत महापुराणलाई प्रकट गर्नु अवश्य। सुतजी भन्नुहुन्छ हे मुनीश्वर वृन्द सत्यवती पुत्र वेद व्यासबाट मैले जुन प्रकारले तत्त्वपूर्वक पुराणहरूलाई सुनेको छु त्यसलाई म तपाईँहरूसित भन्दछु। ती मध्ये दुई म भएका मत्स्य पुराण र मार्कण्ड्य पुराण, दुई भ भएका भविष्य पुराण तथा भागवत पुराण, तीन ब्र भएको ब्रह्म पुराण ब्रह्माण्ड पुराण र ब्रह्म वैवर्त पुराण, चार व भएको वामन पुराण विष्णु पुराण वायु पुराण र बाराह पुराण, अ भएको अग्नि पुराण, ना भएको नारद पुराण, प भएको पद्म पुराण, लिम भएको लिङ्ग पुराण, ग भएको गरुड पुराण, कु भएको कुर्म पुराण, स्क भएको स्कन्द पुराण, यी पृथक पृथक 18 प्रकारका पुराणहरू रहेका छन्। ती मध्ये पहिलो मत्स्य पुराणमा 14,000 अत्यन्त अद्भुत, मार्कण्ड्य पुराणमा 9,000 तथा भविष्य पुराणमा 14,500 श्लोक सङ्ख्या रहेको छ। पवित्र भागवत पुराणमा 18,000, ब्रह्म पुराणमा 10,000, ब्रह्माण्ड पुराणमा 12,000, ब्रह्म वैवर्त पुराणमा 18,000 श्लोक छन्। वामन पुराणमा 10,000, वायु पुराणमा 24,600, विष्णु पुराणमा 23,000, बाराह पुराणमा 24,000, अग्नि पुराणमा 16,000 तथा नारद पुराणमा 25,000 श्लोक बताइएको छ। विशाल पद्म पुराणमा 55,000 र लिङ्ग पुराणमा 11,000 श्लोक रहेका छन्। यसै प्रकारले साक्षात् भगवान्द्वारा भनिएको गरुड पुराणमा 19,000 तथा कुर्म पुराणमा 17,000 श्लोक रहेका छन्। स्कन्द पुराणमा 81,000 श्लोक छन् भने हे पापरहित मुनिहरू, यस प्रकार मैले पुराणहरू तथा तिनका श्लोकहरूको सङ्ख्या विस्तारपूर्वक बताइदिएँ। हे मुनिवर हो, अब उपपुराणहरूको पनि सङ्ख्या सुन्नुहोस्। तीमध्ये पहिलो उपपुराण सनत कुमार हो, तत्पश्चात नरसिंह नारदीय शिव दुर्वास कपिल मनु ओसना वरुण कालिका साम्ब नन्दी सौर पराशर आदित्य माहेश्वर भागवत तथा 18 वासिष्ठ, यी सबै उपपुराण महात्माहरूद्वारा बताइएका छन्। 18 रहेका छन्। सत्यवतीका पुत्र वेदव्यासले 18 पुराणहरूको रचना गरिसकेपछि उपरान्त तिनै विषयहरूको विस्तारपूर्वक त्यस अतुलनीय महाभारतको रचना गर्नुभयो। प्रत्येक द्वापरयुगमा भगवान् वेदव्यास नै धर्मको रक्षाका लागि पुराणहरूको यथाविधि रचना गर्दै रहनुहुन्छ। जब जब द्वापरयुग आउँदछ तब तब साक्षात् भगवान् विष्णु नै व्यासको रूपमा अवतीर्ण भएर सर्वलोक हितार्थ वेदका अनेक भेद उपभेदहरू निर्माण गर्नुहुन्छ। विशेष गरी कलियुगमा ब्राह्मणहरूलाई अल्पायु एवं अल्पबुद्धि जानेर उहाँ युग युगमा पवित्र पुराण संहिताहरूको निर्माण गर्नुहुन्छ। ज्ञान भक्ति नभएकाहरू तथा भ्रष्टहरूका लागि वेद श्रवणको अधिकार छैन भनिन्छ। त्यसैले तिनको कल्याणका लागि व्यासले पुराणहरूको रचना गर्नुभएको हो। यस वैवस्वत नामक शुभ सातौँ मन्वन्तरको 28 परियुगमा परम धर्मनिष्ठ सत्यवती पुत्र मेरा गुरु श्री व्यास हुनुभयो र 29 द्वापरयुगमा द्रौडी नामका व्यास हुनेछन्। यीभन्दा पूर्व पनि 27 व्यास भइसकेका छन् जसले प्रत्येक युगमा अनेक पुराण संहिताहरू रचेका छन्। ऋषिहरूले भने हे महाभाग सुतजी, अब तपाईँ पूर्वकालमा प्रत्येक द्वापरयुगमा अवतीर्ण भएका पुराण वक्ता व्यासहरूको कथा भन्नुहोस्। सुतजी भन्नुहुन्छ सृष्टिको प्रारम्भ भएपछि सर्वप्रथम द्वापरयुगमा स्वयं ब्रह्माले नै व्यासको रूपमा प्रकट भएर वेदहरूको विभाजन गर्नुभयो। दोस्रो द्वापरमा प्रजापति व्यास भन्नुभयो। तेस्रोमा शुक्राचार्य, चौथोमा बृहस्पति, पाँचौँमा सूर्य, छैटौँमा यमराज नै साक्षात् व्यास भन्नुभएको थियो। सातौँमा इन्द्र, आठौँमा वशिष्ठ, नवौँमा सारस्वत, दसौँमा त्रिधामा, एघारौँमा त्रिवृष, बाह्रौँमा भरद्वाज मुनि, तेह्रौँमा अन्तरिक्ष, चौधौँ द्वापरमा धर्मराज स्वयं व्यास भन्नुभयो। पन्ध्रौँ द्वापरमा त्रयारूढी, सोह्रौँमा धनञ्जय, सत्रौँमा मेधातिथि तथा 18 द्वापरमा व्रती मुनि व्यास भए। 19 अत्रि, 20 गौतम, 21 हरियात्मा उत्तम नामक व्यास बताइएको छ। 22 बाजश्रवाबिन, 23 आमुष्यायण सोम, 24 तृणबिन्दु तथा 25 द्वापरमा भार्गव नाम गरेका व्यास भए।
छब्बीसौमा शक्ति, सत्ताइसौमा जातु कर्ण र अठाइसौ द्वापरमा कृष्ण द्वैपायन व्यास हुनुभयो। यस प्रकार अठाइस व्यासहरूको नाम जस्तो मैले सुनेको थिएँ त्यस्तै बताइदिएँ। यिनै कृष्ण द्वैपायन व्यासद्वारा भनिएको श्रीमद् देवी भागवत पुराणलाई मैले सुनेको थिएँ, जो पुण्यप्रद सबै प्रकारका दुःखहरूको नाश गर्ने, सबै प्रकारका मनोरथ पूर्ण गर्ने मोक्षदाता, वैदिक भावहरूले ओतप्रोत तथा सबै आगमहरूका रसहरूले परिपूर्ण अत्यन्तै मनोहर एवं मुमुक्षुजनहरूलाई सदा प्रिय लाग्ने खालको रहेको छ। जुन अत्यन्त पवित्र पुराणको रचना गरी व्यासले अरणीको गर्भबाट उत्पन्न विद्वान महात्मा एवं विरक्त आफ्नो पुत्र सुखदेवलाई पढाउनु भएको थियो र हे मुनिवृन्द, त्यस्तै रहस्यमय महापुराण को मैले पनि करुणा सागर आफ्ना गुरु व्यासको मुखबाट सम्पूर्ण रूपले यथार्थतः सुने तथा उहाँको कृपाले त्यसलाई हृदयङ्गम गरेको छु। जुन समय अयो निज एवं अपूर्व बुद्धिमान आफ्नो पुत्र सुखदेवले प्रश्न गर्नुभएपछि व्यासले रहस्ययुक्त यस पुराणलाई सुनाउनु भयो, त्यस समयमा मैले पनि एक साधारण श्रोताका रूपमा यस महान प्रभाव भएको श्रीमद् देवी भागवत महापुराणलाई सुने। हे सर्वश्रेष्ठ मुनिजन, श्रीमद् भागवत रूपी यस कल्प वृक्षका फलको स्वाद प्राप्ति, आदर बुद्धि राख्ने तथा अपार संसार सागरबाट पार पाउनका लागि श्री सुखदेवले अनेक प्रकारका सुन्दर एवं रसमय कथाहरूले युक्त जुन अद्भुत महापुराणलाई विधिवत आफ्नो कर्णपुटबाट यानकी कानबाट प्रेमपूर्वक सुन्नुभएको छ, त्यसलाई श्रवण गरेर पनि जो कलिकालको भयबाट मुक्त भएन, साँच्चै नै यस्तो प्राणी यस भूतलमा कुनै होला र वैदिक धर्मबाट रही तथा निकृष्ट विचार राख्ने ठुला भन्दा ठुला पापी मनुष्यले पनि यदि कुनै बहानाले यस उच्च श्रीमद् देवी भागवत महापुराणको श्रवण गर्दछ भने त्यसले निश्चय नै समस्त सांसारिक सुखहरूलाई भोगेर अन्तमा योगी जनद्वारा प्राप्त गर्न योग्य भगवतीको नामले चिन्हित मनोरम तथा अचल पदलाई प्राप्त गर्दछ। जो प्राणी श्रीमद् देवी भागवत पुराणलाई प्रतिदिन प्रेमपूर्वक सुन्दछ त्यसको हृदयरूपी गुफामा विष्णु शिव आदि देवताहरूका लागि पनि दुर्लभ सर्वश्रेष्ठ विद्यारूपिणी सज्जनहरूका एकमात्र प्रिया गुणातीता एवं समाधिद्वारा जान्न योग्य ती भगवती निवास गर्न लाग्नुहुन्छ। तह सर्वाङ्ग सुन्दर यस मानव तनलाई पाएर संसार सागरको अगाध जलराशिबाट पार पाउनका लागि ढुङ्गा समान परम सुखदायी श्रीमद् देवी भागवत पुराण एवं त्यसको वक्तालाई प्राप्त गरेर पनि जुन मूर्खले यसको श्रवण गर्दैन त्यसलाई विधाताद्वारा यानकी भाग्यद्वारा वञ्चित नै भनिनेछ। यस दुर्लभ मनुष्य देहमा दुवै कानलाई प्राप्त गरेर पनि जो सांसारिक मनुष्यले केवल आफ्नो अरूको दुर्गुणहरूलाई मात्र सुन्ने गर्दछ, त्यो अदम मन्द बुद्धि चारवटै उत्तम पदार्थहरूलाई दिने तथा सबै रसहरूले परिपूर्ण यस निर्मल पुराणलाई भूतलमा किन सुन्दैन र उसले यदि सुन्दथ्यो भने अवश्य पनि सम्पूर्ण सुखहरूलाई खुसीहरूलाई प्राप्त गर्दथ्यो। ऋषिगणहरू भन्नुहुन्छ, हे सौम्य महर्षि, व्यासको कुन पत्नीबाट सुखदेव उत्पन्न हुनुभयो, उहाँको जन्म कसरी भयो र कुन प्रकारले उहाँले यस संहिताको सम्यक अध्ययन गर्नुभयो, तपाईँद्वारा नै उहाँलाई अयोनिज भनिएको छ यानकि तब फेरि अरणीबाट उहाँको उत्पत्ति कसरी भयो, हे महामती, यसमा हामीलाई महान संशय भइरहेको छ, तपाईँ यसको समाधान गर्नुहोस्। हामीले पहिले नै सुनेका थियौँ कि महातपस्वी सुखदेव गर्भयोगी थिए, यस्तो स्थितिमा उहाँले यति विस्तृत पुराण श्रीमद् देवी भागवतको अध्ययन कसरी गर्नुभयो। तब सुतजी भन्नुहुन्छ, प्राचीन कालमा एक समय सत्यवतीका पुत्र व्यास सरस्वती नदीको किनारमा अवस्थित आफ्नो आश्रममा भगेरी पक्षीको जोडीलाई देखेर आश्चर्यचकित हुनुभयो। अन्डाबाट तत्काल पैदा भएका राता मुख भएका सुन्दर अङ्ग भएका एवं प्वाख रहित शिशुलाई गुणमा नै छोडेर ती दुवै उडेर अत्यन्त परिश्रमले चारा ल्याएर त्यस शिशुको जुच्चोमा हाल्दै दुवै पक्षी अत्यन्त आनन्दयुक्त भएर त्यस शिशुको अङ्गहरूलाई आफ्ना अङ्गहरूले रगड्दै प्रेमपूर्वक त्यसको सुन्दर मुखलाई चुमिरहेका थिए। व्यास त्यस शिशुमा ती दुवै पक्षीहरूको यस्तो अद्भुत प्रेम देखेर चिन्तामा पर्नुभयो र मनमनै सोच्न लाग्नुभयो, यदि आफ्नो सन्तानप्रति पक्षीहरूमा यस्तो प्रेम देखिँदैछ भने आफ्नो सेवाको फल चाहने मनुष्यहरूमा यस्तो प्रेम व्यवहार हुनुमा आश्चर्य नै के छ र के यी दुवै पक्षीहरूले
यसको सुख साधन स्वरूप विवाह गरी स्वयं सुखी रहँदै यसका बुहारीको सुन्दर मुख देख्न पाउलान् के यिनको वृद्धावस्थामा यो धर्मनिष्ठ पुत्रले पुण्य प्राप्तिका लागि दुवैको सेवा गर्ला धन आदि आर्जित गरी के यसले आफ्ना माता पितालाई सन्तुष्ट राख्नेछ र यिनको मृत्यु पश्चात के विधिपूर्वक प्रेत कर्म गर्नेछ अथवा के गया तीर्थ गएर यस बालकले तिनको श्राद्ध आदि कर्म गरी तिनको उद्धार गर्नेछ तथा तिनको परलोक साधनका निम्ति के यो विधिपूर्वक नीलोत्सर्ग नील वृषभ छोड्ने कर्म गर्नेछ पुत्रका शरीरको आलिङ्गन र विशेष रूपले उसको लालन पालन यस संसारमा सबै सुखहरूमा उत्तम सुख बताइएको छ सन्तान रहित मनुष्यको न सद्गति हुन्छ तथा न त्यसलाई स्वर्गको नै प्राप्ति हुन्छ अतः परलोक साधनका लागि सन्तानभन्दा ठुलो अरू कुनै उपाय छैन मनु आदि ऋषिहरूले पनि धर्मशास्त्रहरूमा भन्नुभएको छ कि सन्तानवान मनुष्यले स्वर्ग प्राप्त गर्न सक्दछ सन्तानहीन व्यक्तिले स्वर्ग प्राप्तिको उद्देश्य राख्न सक्दैन तर राख्नु पर्दछ यस कुरामा अनुमानको कुनै आवश्यकता नै छैन अपितु यो प्रत्यक्ष रूपमा पनि देखिन्छ साथै यो वेद स्मृति आदिको पनि सनातन वचन हो कि सन्तानवान मनुष्यहरूले सम्पूर्ण प्रकारका पापहरूबाट निस्कनका लागि विभिन्न प्रकारका धार्मिक आचरण गर्ने सामर्थ्य राख्दछन् रोग लागेको अवस्थामा तथा मरणकालमा भूमि सैयामा परेको अवस्थामा सन्तानहीन प्राणी दुखित भएर आफ्नो मनमा विचार गर्दछ कि मेरो घरमा पर्याप्त धन छ अनेक प्रकारका पात्र छन् तथा मेरो यो भवन पनि अत्यन्त सुन्दर छ तर अब यी सबैको स्वामी को हुने किनभने मृत्युकालमा त्यस प्राणीको मन अति दुखी भएर भ्रमित भइरहन्छ त्यसैले त्यस भ्रान्त मन भएका प्राणीको अवश्य नै दुर्गति हुन्छ यस प्रकार अनेक अनेक चिन्तन गरेर बारम्बार लामो तथा तातो श्वास लिएर सत्यवती पुत्र व्यासको मन अत्यन्तै खिन्न भयो यसपछि मनमा धेरै सोच विचार गरी अन्ततः दृढ निश्चय गरी उहाँ तपश्चर्याका लागि मेरु पर्वतमा जानुभयो उहाँले मनमा विचार गर्नुभयो कि म विष्णु रुद्र इन्द्र ब्रह्मा सूर्य गणेश कार्तिकेय अग्नि एवं वरुणी देवताहरूमा कुन देवताको आराधना गरौँ जो वर प्रदान गर्नमा उदार तथा अभीष्ट फलहरू दिनेवाला हुनुहुन्छ यस प्रकार व्यास विचार गरिरहनु भएको थियो त्यसै समयमा संयोग वश मुनि श्रेष्ठ नारद हातहरूमा बीडा धारण गर्दै त्यहाँ आइपुग्नुभयो उहाँलाई देखेर सत्यवती पुत्र व्यास अत्यन्त प्रसन्न हुनुभएर उहाँलाई अर्घ्य तथा आसन प्रदान गरी मुनिसित कुशल छेम सोध्नुभयो सन्चो बिसन्चो सोध्नुभयो कुशल प्रश्न सुनिसके पश्चात मुनिवर नारदले सोध्नुभयो हे द्वैपायन तपाईँ कुन कारणले चिन्ताग्रस्त हुनुहुन्छ मलाई बताउनु हवस् तब व्यास भन्नुहुन्छ सन्तानहीन व्यक्तिको सद्गति हुँदैन र कहिले पनि उसको मनमा सुखानुभूति हुँदैन यसै कुरालाई लिएर म अत्यन्त दुखित छु र पटक पटक यही नै सोचिरहन्छु म अभिलाषित फल दिनुहुने कुन देवतालाई आफ्नो तपह साधनाले प्रसन्न पारौँ यसै चिन्तामा परेको छु यसका समाधानका निम्ति पनि अब हजुरका चरणमा पर्दछु हे महर्षि तपाईँ सबै थोक जान्ने हुनुहुन्छ हे कृपा सिन्धु तपाईँ मलाई शीघ्र बताउनुहोस् कि म कुन देवताको शरणमा जाउँ जो प्रसन्न भएर मलाई असल सन्तान प्रदान गरून् तब सुतजी भन्नुहुन्छ व्यासद्वारा यस प्रकार सोधिएपछि वेदवेत्ता तथा महामना महर्षि नारद अत्यन्त प्रेमपूर्वक कृष्ण द्वैपायनसित भन्न लाग्नुभयो हे पराशर तनय हे महाभाग तपाईँद्वारा जुन प्रश्न यहाँ मसित सोधिएको छ त्यस्तै प्रश्न पूर्वकालमा मेरा पिता ब्रह्माले मधुसूदन भगवान् विष्णु सिद्ध गर्नुभएको थियो मेरा पिता ब्रह्मा कौस्तुभ मणिको प्रभाले दीप्तिमान शङ्खचक्र गदा र पद्म धारण गर्नुहुने पहिलो वस्त्र धारण गर्नुहुने चार भुजा भएका श्री वत्स चिन्हले विभूषित वक्षस्थल भएका सबै लोकहरूका कारण स्वरूप देवादिदेव जगद्गुरु जगदीश्वर वासुदेव देवेश जगतपति श्रीनाथ विष्णुलाई ध्यानमा अवस्थित भएर कठोर तप गर्दै देखेर अत्यन्त विस्मयमा पर्नुभयो र उहाँले सोध्नुभयो हे देवादिदेव हे जगन्नाथ हे भूत भविष्य वर्तमानका स्वामी हजुर के का लागि यो कठोर तपस्या गरिरहनु भएको छ
हे जनार्दन हजुर कसको ध्यानमा लीन हुनुहुन्छ हे देवेसम्म परम विस्मयमा परेको छु कि समस्त विश्वका स्वामी हुँदा पनि हजुरले यसरी ध्यान गरिरहनु भएको छ साँच्चै यसभन्दा ठुलो अन्य कुन चाहिँ विचित्रको कुरा हुन सक्दछ र हजुरको नाभि कमलबाट प्रादुर्भूत भएर म सम्पूर्ण लोकहरूको कर्ताको रूपमा अधिष्ठित छु हे लक्ष्मीपति हजुरभन्दा पनि श्रेष्ठतर कुन देवता हुन सक्नुहुन्छ र ती देवता मलाई बताउनुहोस् जसको हजुरले अहिले आराधना गरिराख्नु भएको छ हे जगन्नाथ म त यही जान्दछु कि हजुर नै आदि स्वरूप सबैका कारण निर्माता पालनकर्ता संहारकर्ता तथा सबै कार्य सम्पादित गर्नेवाला हुनुहुन्छ हे महाराज हजुरको इच्छाले नै म यस जगतको रचना कार्यमा प्रवृत्त हुन्छु र सदा हजुरकै आज्ञाबाट शङ्करले प्रलय अवस्थामा जगतको संहार गर्नुहुन्छ हे ईसा हजुरको आज्ञाले नै सूर्य आकाशमा भ्रमण गर्दछन् शुभ तथा अशुभ हावा चल्दछन् अग्निले ताप धारण गर्छ र मेघले वृष्टि यानकि वर्षा गर्दछ हजुर कुन देवताको ध्यान गर्दै हुनुहुन्छ यो मेरो ठुलो शङ्का छ म त तिनै लोकहरूमा हजुरभन्दा ठुला अन्य कुनै देवतालाई जान्दिनँ हे सुब्रत म हजुरको भक्त हुँ अतः कृपा गरी आफ्ना तपस्याको रहस्य बताइदिनुहोस् किनभने यो सर्वविदित छ कि महान् जन आफ्ना भक्तहरूसित केही पनि गोप्य राख्दैनन् ब्रह्माका वचन सुनेर भगवान् विष्णु उहाँसित भन्नुहुन्छ हे ब्रह्मा तपाईँलाई आफ्नो मनको कुरा बताउँछु त्यसलाई एकाग्रचित्त भएर सुन्नु हवस् यद्यपि सबै देव दानव र मानवी जान्दछन् कि तपाईँ जगतको रचनामा जगतको पालन र शिव जगतको संहारको परम कारण हुनुहुन्छ तथापि वेद तत्त्वज्ञ विद्वान यो तर्कना गर्दछन् कि कुनै शक्तिद्वारा नै तपाईँ सृष्टिको कर्ता हुनुहुन्छ म भर्ता हुँ र शङ्करहर्ता हुनुहुन्छ जगतको रचनाका लागि तपाईँमा राजसी शक्ति विद्यमान छ ममा सात्विकी शक्ति स्थित छ तथा शिवमा तामसी शक्ति बताइएको छ त्यो शक्ति नरहदामा तपाईँ न त सृष्टि रचना गर्न सक्नुहुन्छ न म पालन कार्य गर्न समर्थ हुन सक्छु र न त शङ्करले नै संहार गर्न सक्नुहुन्छ हे विभु हामी सबै निरन्तर त्यसै शक्तिको अधीनमा रहन्छौँ हे सुब्रत अब प्रत्यक्ष तथा परोक्षसित सम्बन्धित दृष्टान्त पनि तपाईँ सुन्नुहोस् यसमा कुनै संशय छैन कि म परतन्त्र भएर शेष शय्यामा शयन गर्दछु र त्यसै शक्तिको अधीन भएर समयमा कालको वशवर्ती भएर शयनबाट उठ्दछु त्यसै शक्तिको अवलम्बन प्राप्त गरी म सदा तपश्चरण गर्दै रहन्छु म कहिले लक्ष्मीका साथ सुखपूर्वक विहार गर्दछु र कहिले दानवहरूका साथ अत्यन्तै भीषण शरीरलाई चूर्ण गरिदिने तथा मानिसहरूलाई भयभीत पारिदिने युद्धहरू पनि गर्दछु हे दर धर्मज्ञ तपाईँ यो त प्रत्यक्ष जान्नुहुन्छ कि पूर्व समयमा मद्वारा त्यस महासिन्धुमा 5000 वर्षसम्म भीषण वायु युद्ध गरिएको थियो हे देव कानको मैलोबाट उत्पन्न अत्यन्तै दुष्ट मदोन्मत्त तथा अहङ्कारी मधुकैटव नामक दुवै दानवहरूलाई मैले दैवी कृपाले नै संहार गरेको थिएँ हे महाभाग के तपाईँले त्यस समय परात्पर कारण स्वरूपा महाशक्तिलाई जान्न पाउनु भएको थिएन र अत पटक पटक किन सोधिरहनुहुन्छ त्यसै शक्तिको इच्छाले म परम पुरुषको रूपमा महासागरमा विचरण गर्दछु र विभिन्न युगहरूमा कच्छप यानकी कछुवा बराह नृसिंह तथा वामनको रूपमा अवतरित हुने गर्दछु तिर्यग योनिमा उत्पन्न हुन कसैका लागि पनि प्रिय हुँदैन म आफ्नै इच्छाले वामन बराह तथा आदि योनिहरूमा उत्पन्न हुँदिन अपितु यसमा त्यसै शक्तिको प्रेरणा नै परम कारण हो भले यस्तो को होला जो लक्ष्मीका साथ सुखदायक बिहारको त्याग गरी मत्स्यादिनी योनिहरूमा जन्म लिन्छ यदि म स्वतन्त्र थिएँ भने सुख दिनेवाला शैयालाई छोडेर गरुड रूपी आसनमा बसेर महाभयङ्कर युद्धहरू किन गर्ने थिएँ हे अझ प्राचीन कालमा एकपटक तपाईँकै समक्ष धनुषको प्रत्यञ्च छिनेका कारण मेरो शिर छिनेको थियो तब शिल्पकारहरूमा श्रेष्ठ तपाईँले पुनः मेरो धडमा घोडाको शिर जोडिदिनु भएको थियो हे लोक निर्माता त्यसै समयदेखि म हयग्रीव नामले लोक प्रसिद्ध भएँ यी सबै घटना तपाईँकै सामुन्य घटित भएका थिए यदि म स्वाधीन हुन्थे भने संसारमा यो विडम्बना कसरी हुन सक्दथ्यो अतएव म स्वतन्त्र छैन अपितु सर्वथा त्यसै शक्तिको अधीनमा छु म निरन्तर त्यसै शक्तिको ध्यान गर्दै रहन्छु
हे कमलोद्भव म यसबाहेक अन्य केही पनि जान्दिन तब नारद भन्नुहुन्छ हे व्यास भगवान विष्णुले ब्रह्मासित यस प्रकार भन्नुभएको थियो हे मुनि श्रेष्ठ मेरा पिता ब्रह्माले ती सबै कुरा मसित भन्नुभएको थियो अतः तपाईँ पनि कल्याणकारी सन्तान प्राप्तिको उद्देश्यले सर्वथा संशय रहित भएर आफ्नो हृदय कमलमा देवी भगवतीका चरणारविन्दको ध्यान गर्नुहोस् ती देवीले तपाईँका समस्त अभिलषित फलहरूलाई अवश्य प्रदान गर्नुहुनेछ तब सुतजी भन्नुहुन्छ नारदले यस्तो भन्नुभएपछि सत्यवती पुत्र व्यास देवीका चरणारविन्दमा आफ्नो ध्यान केन्द्रित गर्दै तपश्चर्याका लागि पर्वतमा जानुभयो ऋषिगण भन्नुहुन्छ हे सुतजी हाम्रो चित्त सन्देहहरू पिसागरमा पूर्णतः डुबिरहेको छ किनभने तपाईँले महान आश्चर्यजनक तथा संसारलाई विस्मित पारिदिने यो कुरा भनिदिनुभयो कि विष्णुको शरीरबाट उहाँको शिर अलग भएको थियो र ती सर्वपालक जनार्दन पुनः हयग्रीव हुनुभएको थियो वेदले पनि जुन भगवान विष्णुको स्तवन गर्दछन् समस्त देवता जसको आश्रय ग्रहण गर्दछन् जो आदि देव हुनुहुन्छ जगतका स्वामी हुनुहुन्छ र सबै कारणहरूका पनि कारण हुनुहुन्छ दैव योगले उहाँको पनि शिर कसरी काटियो हे महामती त्यो सबै तपाईँ हामीसित विस्तारपूर्वक शीघ्र भन्नुहोस् तब सुतजी भन्नुहुन्छ हे मुनि हो तपाईँहरू सबै एकाग्र चित्त भएर परम तेजस्वी देवादिदेव भगवान विष्णुको चरित्र सुन्नुहोस् कुनै समय ती सनातन देव विष्णु 10,000 वर्षसम्म भीषण युद्ध गरी अत्यन्त थाक्नु भएको थियो त्यसपछि एक समथल तथा शुभस्थानमा पद्मासन लगाएर पृथ्वीमा स्थित प्रत्यन्त चढाइएको धनुषमा कण्ठ प्रदेश गर्दन टेकाउँदै त्यस धनुषको टुप्पोमा भार दिएर लक्ष्मीपति भगवान विष्णु निदाउनु भयो र थकावटको कारण दैव योगले उहाँलाई गहिरो निद्रा लाग्यो केही समय बितेपछि ब्रह्मा शिव तथा इन्द्रसहित सबै देवताहरू यज्ञ गर्नलाई उद्यत हुनुभयो ती सबै देवताहरू कार्य सिद्धिका निम्ति यज्ञहरूका अधिपति जनार्दन भगवान विष्णुको दर्शनार्थ वैकुण्ठ लोक जानुभयो त्यस समय उहाँलाई त्यहाँ नदेखेर ती देवतागणले ज्ञान दृष्टिले हेरेर त्यहाँ पुगे जहाँ भगवान विष्णु विराजमान हुनुहुन्थ्यो त्यहाँ उनीहरूले सर्वव्यापी भगवान विष्णुलाई योग निद्राको बसीभूत भएर अचेत परेर सुतिरहेको देखे तब ती देवगण त्यहाँ रोकिए सबै देवताहरू त्यहाँ रोकिएपछि जगतपति विष्णुलाई निद्रा मग्न देखेर ब्रह्मा रुद्र आदि प्रमुख देवता अत्यन्तै चिन्तित हुनुभयो त्यसपछि इन्द्रले देवताहरूसित भन्नुभयो हे देवगण अब के गर्नुपर्ला हे श्रेष्ठ देवताहरू हो अब तपाईँहरू सबै यो विचार गर्नुहोस् कि यिनको निद्रा कुन प्रकारले भङ्ग गराउन सकिएला तब शिवले इन्द्रसित भन्नुभयो कि यिनको निद्रा भङ्ग गराउनाले महान दोष लाग्ने सतर हे श्रेष्ठ देवगण यज्ञ कार्य पनि आवश्यमेव गर्नुपर्नेछ त्यो यसपछि परमेष्टी ब्रह्माले पृथ्वीमा स्थित धनुषको अग्रभागबाट खाइदिनका लागि धमिराको सृष्टि गर्नुभयो उहाँले यस्तो सोच्नुभयो कि धमिराद्वारा धनुषको अग्रभाग खाइदिएपछि धनुष होचो हुनेछ तब ती देवादिदेव विष्णु निद्रामुक्त हुनुहुनेछ यस्तो भएपछि निसन्देह देवताहरूको सम्पूर्ण कार्य सिद्ध हुनेछ त सनातन ब्रह्माले धमिरालाई यस कार्यका लागि आदेश दिनुभयो तब धमिराले ब्रह्मासित भन्यो कि हे ब्रह्माजी देवादिदेव जगद्गुरु लक्ष्मीपति भगवान विष्णुको निद्रा भङ्ग म कसरी गरौँ किनभने निद्रामा बाधा पार्नु कथामा विघ्न पैदा गर्नु पति पत्नीको बिचमा भेद उत्पन्न गर्नु एवं आमा छोराको बिचमा भैरभाव पैदा गराउनका लागि षड्यन्त्र गर्नुलाई ब्रह्म हत्या समान बताइएको छ अतः म देवादिदेव भगवान विष्णुको सुख किन नष्ट गरौँ हे देव त्यस धनुषको अग्रभाग खानाले मेरो के हित हुन्छ जसको लागि म यस्तो पाप गरौँ स्वार्थको वशीभूत भएर नै समस्त लोक पाप कार्यमा प्रवृत्त हुन्छ त्यसैले म पनि यसमा कुनै स्वार्थ सिद्धि भएमा मात्र यसको भक्षण गर्नेछु ब्रह्मा भन्नुहुन्छ सुन हामीहरू यज्ञमा तिम्रो भागको व्यवस्था गरिदिनेछौँ यसैले तिमी ढिला नगरिकन भगवान विष्णुलाई जगाएर हामीहरूको कार्य सम्पन्न गरिदेऊ होम कार्यमा आहुति प्रदान गर्दा जुन हव्य यानकि हवन गर्ने कुरा आसपासमा झर्नेछ त्यसैलाई आफ्नो भाग सम्झनु र अब तिमी शीघ्रतापूर्वक हाम्रो कार्य गर
सुतजी भन्नुहुन्छ यी ऋषिहरू हो ब्रह्माले यस प्रकार भन्नु भएपछि धमिराले धरातलमा स्थित धनुषाग्रलाई शीघ्र खाइदियो, जसले गर्दा धनुषको डोरी मुक्त भयो। प्रत्यञ्चा खोलिएपछि धनुषको त्यो माथिल्लो टुप्पो मुक्त भयो। यस प्रकार एक भीषण ध्वनि पैदा भयो, जसबाट त्यहाँ सबै देवगण भयभीत भए। ब्रह्माण्ड क्षुब्ध भयो, पृथ्वीमा कम्पन हुन लाग्यो, सबै समुद्र उद्विग्न भएर छचल्किन लागे। त्यस्तै गरेर जलचर यानकी जलमा निवास गर्ने पशु प्राणीहरू व्याकुल भए। प्रचण्ड हावा प्रवाहित हुन लाग्यो, सर्वत्र प्रकम्पित भयो। कुनै दारुण आपतको सूचक उल्का पात आदि महान उपद्रव हुन लाग्यो। सूर्य तिरोहित भए तथा सबै दिशा अत्यन्त भयावह भए। यो सबै देखेर देवताहरू चिन्तित भए र सोच्न लागे कि यस दुर्दिनमा अब के होला। हे तपस्वीहरू, हो ती देवतागण यस्तो सोचिरहेका थिए कि किरीट कुण्डल सही देवादिदेव भगवान विष्णुको शिर काटिएर कतै गयो। केही समय पश्चात त्यो घोर अन्धकार शान्त भएपछि ब्रह्मा र शङ्करले भगवान विष्णुको शिरविहीन विलक्षण शरीरलाई देख्नुभयो। भगवान विष्णुको शिरविहीन धड देखेर ती श्रेष्ठ देवता अत्यन्त विस्मित भई चिन्ता सागरमा निमग्न भएर शोकाकुल भई विलाप गर्न लागे। हे नाथ, हे प्रभु, यो कस्तो विचित्र अलौकिक घटना हुन गयो। हे देवादिदेव, हे सनातन, हामी सबै देवताहरूका लागि त यो कुरा विनाशकारी भयो। यो कुन देवताको माया हो जसद्वारा हजुरको शिर हरण गरी लिएर गयो? हजुर त सर्वदा अच्छेद्य अवेद्य र अदाह्य हुनुहुन्छ। हे विभु, यस प्रकार हजुर जानुभएपछि हामी देवता त मृत्युको वशीभूत हुनेछौँ। हामीहरूप्रति हजुरको कस्तो स्नेह थियो, हामीहरू स्वार्थको कारण नै रोदन गरिरहेका छौँ। सङ्कटको यो स्थिति न त दैत्यहरूले न यक्षहरूले तथा न राक्षसहरूले नै पैदा गरेका हुन्, तर हामी देवताहरूले नै यो विघ्न उत्पन्न गरेका हुँ। तथापि हे रमापति, यसमा कसको दोष बुझौँ? हामी सबै देवताहरूका आश्रयमा रहेका छौँ, हामी यस समय के गरौँ र कहाँ जाउँ? हे देवेश, हामी मूढ बुद्धिका देवताहरूका लागि अब कहीँ पनि कोही शरणदाता छैन। यो कुनै सात्विकी राजसी अथवा तामसी मायाले पनि होइन जसद्वारा हजुर मायापति जगद्गुरुको शिर काटिएको छ। तब शिवसहित समस्त देवताहरूलाई करुण क्रन्दन गर्दै देखेर वेद वेत्ताहरूमा श्रेष्ठ देवगुरु बृहस्पतिले उनीहरूलाई सान्त्वना दिँदै भन्नुभयो, हे महाभाग हो, अब यस प्रकारको क्रन्दनबाट के लाभ छ र यस समय त विवेकको आश्रय लिएर कुनै उपाय गर्नुपर्दछ। हे देवेन्द्र, भाग्य एवं पुरुषार्थ दुवै समान श्रेणीको नै हुन्छ, फेरि पनि उपाय त गर्नु नै पर्दछ र त्यो दैवयोगले नै सफल हुन्छ। इन्द्र भन्नुहुन्छ, अनर्थकारी पुरुषार्थलाई धिक्कार छ, म त दैवलाई श्रेष्ठ तर मान्दछु, किनभने हामी देवताहरूले हेर्दा हेर्दै विष्णुको शिर छेदन भयो। ब्रह्मा भन्नुहुन्छ, कालद्वारा जति पनि शुभ अशुभ कर्महरूको फल निर्धारित हुन्छ त्यसलाई अवश्य नै भोग्नु पर्दछ, भाग्यको अतिक्रमण कसले नै गर्न सक्दछ र सबै प्राणीले कालक्रमअनुसार सुख दुःख भोग्दछन् नै, यसमा कुनै सन्देह छैन। जुन प्रकार पहिलेको समयमा कालको प्रेरणाले शङ्करले मेरो शिर काटिदिनु भएको थियो, यसै प्रकार श्रापका कारणले शिवको जुन अङ्ग रहेको थियो त्यो खसेको थियो, आज विष्णुको शिर लवण सागरमा खसेको छ। इन्द्रलाई पनि सहस्त्र भग प्राप्ति भयो, उनलाई दुःख भोग्नु पर्यो, ती स्वर्गबाट च्युत भएर मान सरोवरको कमलमा रहन लागे। यस संसारमा जब यी महाभाग देवताहरूलाई पनि दुःख भोग गर्नका लागि विवश हुनु पर्यो भने फेरि दुःख भोग्नबाट अरू को नै वञ्चित रहन सक्दछ? तैव तपाईँहरू शोकको परित्याग गरिदिनुहोस् र ती महामाया विद्या रूपा सनातनी ब्रह्म विद्या तथा जगतलाई धारण गर्नुहुने देवीको ध्यान गर्नुहोस्, जसद्वारा यो चराचर सम्पूर्ण त्रिलोक व्याप्त छ। ती निर्गुणा परा प्रकृतिले हामीहरूका समस्त कार्यहरू सिद्ध गरिदिनुहुनेछ। सुतजी भन्नुहुन्छ, हे मुनि हो, देवताहरू सहित यस प्रकार भनेर ब्रह्माले कार्यका सिद्धिका कामनाले आफ्ना सम्मुख सशरीर विद्यमान वेदहरूलाई आदेश दिनुभयो। तपाईँहरूले समस्त कार्यहरू सिद्ध गर्नुहुनेछ। पराम्बा ब्रह्म विद्या सनातनी तथा निगुण अङ्गहरू भएकी महामायाको स्तवन गर्नुहोस्,
उहाँको यो वचन सुनेर समस्त सुन्दर अङ्ग भएका वेद जगत के आधार स्वरूपा तथा ज्ञान गम्याती महामायाको स्तुति गर्न लागे। वेदहरूले भने हे देवी हे महाभाग हे विश्वोत्पत्ति कारिणी हे शिवा हे निर्गुणा हे सर्वभूतेशी हे शिव कामार्थ प्रदायिनी माता हजुरलाई कोटि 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 नमस्कार छ। हजुर सबै प्राणीहरूलाई आश्रय दिनका लागि पृथ्वीको स्वरूप लिनुहुन्छ तथा प्राण धारण गर्नेहरूका प्राण पनि हुनुहुन्छ। बुद्धि श्री कान्ति क्षमा शान्ति श्रद्धा मेधा धृति एवं स्मृति सबै थोक हजुर नै हुनुहुन्छ। ओमकारमा अर्धमात्राको रूपमा हजुर नै विराजमान हुनुहुन्छ। हजुर गायत्री भू भुव स्वाहा दिव्यारीति जया विजया धात्री लज्जा कीर्ति स्प्रिया एवं दया सबै थोक हुनुहुन्छ। हे अम्बा हजुर तिनै लोकहरूको रचना तन्त्रमा अत्यन्तै दक्ष कुशल करुण रसले युक्त सबै प्राणीहरूकी आमा विद्या कल्याणी सबै प्राणीहरूका हित साधिका सर्वश्रेष्ठ बागबीज मन्त्रमा बास गर्नमा निपुण तथा संसारको क्लेश दूर गर्ने हुनुहुन्छ। हजुरको हामी स्तुति गर्दछौँ। ब्रह्मा शङ्कर विष्णु इन्द्र सरस्वती अग्नि सूर्य तथा सबै भुवनहरूका स्वामी हजुरद्वारा नै निर्मित गरिएका हुन त उनीहरूको आफ्नो कुनै विशेषता छैन। हजुर नै सबै चराचर जगतकी माता हुनुहुन्छ। हे जननी अब हजुर जगतको रचनाको काम गर्नुहुन्छ तब हजुर सर्वप्रथम ब्रह्मा विष्णु महेशी प्रमुख देवहरूलाई सृजना गर्नुहुन्छ। तिनैका माध्यमद्वारा एकमात्र हजुर नै जगतको सृजना पालन एवं संहार कार्य पूर्ण गराउनुहुन्छ। हे देवी हजुरमा संसारको लेस मात्र पनि रहँदैन। हे देवी सम्पूर्ण संसारमा यस्तो कुनै पनि निपुण प्राणी छैन जसले हजुरको रूपलाई जान्न नसकोस् तथा न त यस्तो कुनै योग्य मनुष्य छ जो हजुरका नामहरूको सङ्ख्याको गणना गर्नमा समर्थ रहोस्। जो थोरै जल सन्तरण गर्नमा असमर्थ छ त्यो बुद्धि सम्पन्न मनुष्य भले महासागरलाई पार गर्नमा कुशल कसरी हुन सक्दछ र हे भगवती हजुरको अन्तहीन वैभवलाई जान्नमा देवताहरूमा कोही पनि समर्थ छैनन्। एकमात्र हजुर समस्त विश्वकी माता हुनुहुन्छ। हजुर एक्लै यस सम्पूर्ण मिथ्या जगतको रचना कसरी गर्नुहुन्छ। हे देवी एकमात्र वेद वाक्यले नै स हजुरको यस सृष्टि कार्यको प्रामाणिकता सिद्ध गर्दछन्। हे भगवती समग्र जगतको परम कारण रूपा भएर पनि हजुर इच्छा रहित हुनुहुन्छ। हो हजुरको अद्भुत चरित्रले हाम्रो मनलाई विस्मित पारिदिन्छ। समस्त वेदहरूबाट पनि अज्ञेय हजुरका गुण एवं प्रभावहरूको वर्णन हामीहरू भलै कुनै प्रकार गर्न सक्दछौँ किनभने स्वयं हजुर पनि आफ्नो परम तत्त्वलाई जान्नुहुन्न। हे जननी के हजुर भगवान विष्णुको शिर छेदनको घटना जान्नुहुन्न। हे शिवा अथवा के यो जानेर पनि हजुर मधुजित विष्णुका शक्तिको परीक्षा गर्न चाहनुहुन्छ। हे माता अथवा के यो विष्णुका महान पाप समूहको फल हो तर हजुरका चरण कमलहरूको भजन गर्नमा निपुण प्राणीबाट त पाप कदापि हुन सक्दै सक्दैन। हे माता हजुर यस देव समूहको भारी उपेक्षा किन गर्दै हुनुहुन्छ। भगवान विष्णुको शिर काटिएको घटना हाम्रा लागि अत्यन्तै आश्चर्यजनक तथा महान कष्टदायक कुरा हो। हे माता हजुर जन्म मरण रूपी दुःखको नाश गर्नमा कुशल हुनुहुन्छ। अब हामी यो जान्न सकिरहेका छैनौँ कि विष्णुको शिर संयोजनमा विलम्ब किन भइरहेको छ। हे देवी सबै देवताहरूको देवत्व अभिमान रूपी दोषलाई आफ्नो मनमा सम्झेर हजुरले नै यस्तो गर्नुभएको हो अथवा देवजन्य दुष्कृत्यलाई देवताको कारणले भएका नराम्रा समस्याहरूलाई विष्णुमा स्थापित गर्नुभएको हो अथवा विष्णुलाई सङ्ग्राम विजय गरेको अहङ्कार भएको थियो जसबाट अति शीघ्र दूर गराउनका लागि हजुरले यो लीला रच्नुभएको हो। हे माता हामी हजुरको मनोभावहरूलाई सम्झनमा पूर्णतया असमर्थ छौँ। हे भगवती अथवा युद्धमा पराभूत गरिएका दैत्यहरूले कुनै मनोहर तीर्थमा घोर तपस्या गरेर हजुरबाट वरदान प्राप्त गरे जुन विष्णुको शिर छेदनको कारण बन्यो। हे भवानी अथवा विष्णुलाई शिरविहीन रूपमा देख्नेका लागि हजुर यस समय कुनै विनोद गरिरहनु भएको छ। हे आद्य हजुर सिन्धु सुत लक्ष्मीप्रति कुनै कारणले आक्रोशित त हुनुहुन्न। हजुर लक्ष्मीलाई स्वामीविहीन के का लागि देख्न चाहिरहनु भएको छ। हजुर आफ्नै अंशबाट प्रादुर्भूत लक्ष्मीको अपराध क्षमा गर्नुहोस् र
भगवान विष्णुलाई जीवनदान दिएर रमालाई प्रसन्न पारिदिनुहोस्। जगतका समस्त कार्यहरू सम्पादित गर्नमा प्रमुख भूमिका भएका अतिशय प्रभावशाली देवताले हजुरलाई निरन्तर नमस्कार गर्दछन्, प्रणाम गर्दछन्। हे देवी, सर्वलोकाधिपति विष्णुलाई जीवित पारी हजुर देवताहरूलाई शोक सागरबाट पार लगाउनुहोस्। हे जगदम्बा, भगवान विष्णुको शिर छिन्न भएर कहाँ गयो यो हामी जान्दैनौँ र यस समय उहाँलाई जीवित पार्नका लागि अरू कुनै युक्ति पनि सुझिरहेको छैन। हे देवी, मृत प्राणीलाई जीवित गर्नमा जुन प्रकार अमृत समर्थ हुन्छ, त्यसै प्रकार समग्र संसारको हजुर जीवनदात्री हुनुहुन्छ। सुतजी भन्नुहुन्छ, हे मुनिहरू, यस प्रकार सामगान निपुण साङ्ग वेदहरूद्वारा स्तुति गरिएपछि गुणातीता महेश्वरी परात्परा महामाया भगवती प्रसन्न हुनुभयो। त्यसै समय देवताहरूलाई सुख प्रदान गर्नुहुने शब्दहरूले युक्त र भक्तजनहरूलाई आनन्दित पार्नुहुने आकाशमा रहेकी कुनै पनि शरीर नभएकी शुभ बाणी स्वरूपकी देवीले उनीहरूलाई आफ्ना आशीर्वचनहरू प्रदान गर्नका लागि तयार हुनुभयो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस्थ दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद् देवी भागवत महापुराणको कथालाई आज यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।